असल श्रोता बन्नुहोस्। अरू व्यक्तिलाई आफ्नो बारेमा कुरा गर्न प्रोत्साहन गर्नुहोस्। नमस्कार, बोल्दैछु हेमा पौडेल। यस परिवर्तनको बाटो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूमाझ हामीले आफ्नो जीवन गुमाउनुभन्दा अगाडि एकपटक पढ्नै पर्ने पुस्तक हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपुल, साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला पुस्तक मैले पढिसकेपछि मलाई साह्रै मन परेका कुराहरू टिपोट गरी यहाँहरूलाई पनि उपयोगी हुनेछ भन्ने ठानेर यस पुस्तकको सारांश प्रस्तुत गर्दैछु। पुस्तक सारांशमा जानुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी हाम्रो परिवार बन्नुहोस् र मलाई थप हौसला प्रदान गर्नुहोस्। कसैले एकदमै सही भनेको छ कि कसैलाई प्रभावित पारेर आफ्नो काम लिन सक्नु एउटा महत्त्वपूर्ण कला हो। आज म प्रसिद्ध सेल्फ हेल्प बुक लेखक डेल कार्नेगीको हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपुल यानि साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला भन्ने पुस्तकमा भएका ज्यादै प्रभावकारी सूत्रहरूलाई प्रस्तुत गर्दैछु। यो पुस्तक प्रथम पटक सन् 1936 मा प्रकाशित भएको हो। यस पुस्तकमा भएको मानिसहरूलाई प्रभाव पार्ने कला सिकेर तपाईले पनि आफ्नो आत्मविश्वास बढाउने मात्र होइन, मानिसहरूलाई सकारात्मक तरिकाले प्रभाव पार्न सकिन्छ भन्ने कुरा सिक्नुहुनेछ। चाहे तपाईँ विद्यार्थी हुनुहोस्, व्यापारी हुनुहोस् अथवा आफ्नो साथीहरू बीच खास हुन चाहनुहुन्छ भने केही समय खर्च गरेर यी सूत्रहरूलाई अभ्यास गर्नुभयो भने आफ्ना वरिपरिका व्यक्तिहरूबाट आफ्नो काम सजिलै गराउन सक्नुहुन्छ। ल है त, अब ती आधारभूत सूत्रहरू के हुन् त्यसका बारेमा कुरा गरौँ। पहिलो सूत्र, कोही पनि मानिसलाई कडा शब्दमा आलोचना, निन्दा र गुनासो नगर्नुहोस्। पहिलो सूत्रले यो भन्छ कि हामी कुनै पनि व्यक्तिलाई आलोचना, निन्दा गर्नुभन्दा पहिले एकछिन सोच्नुपर्छ। त्यो व्यक्ति यस्तो व्यवहार किन गर्दैछ, त्यसको पछाडिको कारण जान्नु पर्दछ। साँच्चै यो आलोचना र निन्दा भन्दा धेरै फाइदाजनक हुन्छ। यसो गर्नाले त्यो व्यक्ति र तपाईँ आफूमा पनि सहनशीलताको स्वभाव बढ्दै जान्छ। यो सूत्रलाई अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनले पनि प्रयोग गरेका थिए। एकपटक लिङ्कनले आफ्नो अनुभव सुनाउँदै भनेका थिए, मैले पहिला आफ्ना विरोधीहरूको खुबै आलोचना गर्ने गर्थे, तर एक दिन उनका विरोधीले उनको आलोचनाबाट क्रोधित भएर तरबारले काट्ने धम्की दिएका थिए। त्यस कुराले अब्राहम लिङ्कन डराए र त्यसपछि कुनै पनि व्यक्तिलाई सिधै आलोचना गर्न छोडे र अरूलाई पनि सिकाउन थाले कि कोही व्यक्तिलाई सिधै आलोचना गर्नु लाभदायक हुँदैन। त्यसैले हामीले पनि सधैँ सही तरिकाले प्रस्तुत हुनुपर्दछ। दोस्रो सूत्र, कसैको इमान्दार र निष्कपट प्रशंसा गर्नुहोस्। यदि हामी कसैले मनदेखि इमान्दारी साथ प्रशंसा गर्छौँ भने त्यस व्यक्तिको मन मस्तिष्कमा बस्न सफल हुन्छौँ हामी। उसले सधैँ हामीलाई आफ्नो मनमा साँची राख्दछ र यस्तो बेलामा उसलाई नैतिक बल पर्छ कि उसले तपाईँले भनेको मानोस् अनि तपाईँलाई मन पराओस्। उदाहरणका लागि एउटा निर्माण कम्पनीका व्यवस्थापकलाई हैरान भएको थियो कि कामदारले उनको अगाडि भने हेलमेट लगाउने गर्थे र उनी जाने बित्तिकै खोल्ने गर्थे। यो उनीहरूकै सुरक्षाको लागि थियो। ती व्यवस्थापकले एउटा अलग तरिका अपनाए। उनले आफ्नो कामदारलाई ज्यादै मायाले भने, के तिमीहरूलाई यो हेलमेट मन परेको छैन? के यसमा केही खराबी छ? नभए त तिमीहरूले यो हेलमेट लगाउनु पर्ने हो, किनकि यो त तिमीहरूकै सुरक्षाको लागि हो। म चाहन्न कि मेरा प्यारा कामदारलाई केही नोक्सान पुगोस्। यो सुनिसकेपछि कामदारहरूले हेलमेट त्यही समयदेखि सधैँ लगाउन थाले। ती व्यवस्थापकको तरिका खुबै काम आयो। तेस्रो सूत्र, कोही अन्य व्यक्तिमा उत्सुकता जागृत गराउने। कोही व्यक्तिलाई सकारात्मक तरिकाले प्रेरित गर्ने वा उत्साहित गर्ने। एउटा उदाहरणबाट यसलाई बुझौँ है त। तपाईसँग एउटा गजबको आइडिया छ, तर त्यो आइडिया तपाईँको मात्र हो भन्ने कुरा उनीहरूलाई भान पर्न नदिने।
यो आइडिया उनीहरूको पनि हो है भन्ने खालको वातावरण तयार गर्ने। उनीहरूलाई लागोस् कि यो आइडिया तपाईँको मात्र होइन, उनीहरूको पनि हो। यसो गर्दा अरूलाई लाग्छ कि यो उनीहरूको पनि योजना हो। त्यसले तपाईँलाई अझ राम्रोसँग सहयोग प्राप्त हुन्छ। यो मनोवैज्ञानिक तरिकालाई सजिलो तरिकाले हामीले हाम्रो पेसा व्यवसायमा प्रयोग गर्न सक्छौँ। लेखक डेल कार्नेगीले आफ्नो एउटा अनुभव बाँडेर भनेका छन्, एकपटक ब्रुकलिन इन्स्टिट्युट अफ आर्ट एन्ड साइन्समा उनले संसारका फेमस लेखकहरूलाई विद्यार्थीका लागि गेस्ट लेक्चर दिन बोलाउन चाहेका थिए। तर ती लेखकहरू सबै धेरै व्यस्त थिए। यो समस्या देखेर कार्नेगीले लगभग 150 विद्यार्थीहरूसँग मिलेर एउटा पत्र लेखेर लेखकहरूलाई पठाए। यो पत्र पढ्ने बित्तिकै सबै लेखक आफ्नो देश छोडेर ब्रुकलिनमा लेक्चर दिन आइपुगे। प्रश्न उठ्छ कि साँच्चै त्यो पत्रमा के लेखिएको थियो होला? खासमा कुरा के थियो भने कार्नेगीले यो सूत्रको फाइदा उठाएका थिए। त्यो पत्रमा सबै विद्यार्थीले हस्ताक्षर गरेका थिए, लेखकलाई अनुरोध गरेका थिए, यदि तपाईहरू जस्तो महान लेखकले आफ्नो महत्त्वपूर्ण समय निकालेर हामीलाई सिकाउनु भयो भने हामी बढी गर्व गर्नेछौँ तपाईहरूमाथि। त्यति भनेपछि त को पो पग्लिँदैन र? यो हो जोसुकै मानिसलाई बसमा पार्ने अचूक अस्त्र हो। अब हामीलाई लागेको छ कि तपाईँ पनि मानिसहरूलाई बसमा पार्ने सोसियल स्किल विकास गर्न सक्नुहुन्छ। यो कुरा त तपाईँ पनि स्वीकार गर्नुहुन्छ कि जो पनि व्यक्ति त्यही व्यक्तिको कुरा मान्छ जसलाई ऊ मन पराउँछ। अब त्यस्तै यस पुस्तकमा भएका सूत्र छन् जसले गर्दा मानिसहरू तपाईँलाई झन् मन पराउन थाल्नेछन्। मानिसहरूको प्रिय बन्ने तरिकाहरू। मानिसहरूको प्रिय बन्नका लागि पहिलो सूत्र, मानिसहरूप्रति सच्चा चासो राख्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँलाई मन पराओस्, चासो राखोस्, यी सूत्रलाई ध्यानमा राख्नुहोस्। यदि तपाईँ कसैसँग साँचो मित्रता गाँच्न चाहनुहुन्छ भने पुरै लगनका साथ निस्वार्थ समय र मन पनि लगानी गर्नुपर्ने हुन्छ। यो एउटा सही उदाहरण छ। हामी सुरुमा कसैसँग कुरा गर्न चाहन्छौँ भने उनीहरूको लोकल भाषामा कुरा गर्दा ज्यादै प्रभावकारी हुन्छ। उनीहरूले तपाईँलाई धेरै मन पराउँछन्। यो तरिका बढी जस्तो नेतृत्व गर्ने व्यक्तिहरूले प्रयोग गर्छन्, जस्तो राजनीतिक नेताहरू। जुनसुकै काम सफल बनाउन पहिला ध्यान दिएर सुन्नुपर्छ, अरूको कुरामा चासो देखाउनुपर्छ। सूत्र 2, जोसुकै व्यक्तिलाई आफ्नो नाम असाध्यै प्यारो लाग्छ। त्यसैले पनि भनिएको होला, जीवनमा हामीले नाम सबैलाई एकदमै महत्त्वपूर्ण लाग्छ। नाम हरेक मानिसको पहिचान हो, यसले नै हामीलाई अरूभन्दा अलग राख्छ। सूत्र 3, अरूको रुचि ख्याल गर्नुहोस्। यदि हामी कोही व्यक्तिसँग लामो समय कुराकानी गर्न चाहन्छौँ भने उनीहरूको रुचिको विषय थाहा पाउनुपर्छ। यसले दुवैलाई कुराकानीमा मजा आउँछ र वार्तालाप लामो समयसम्म चल्छ। यदि हामी कसैसँग पहिलो पटक भेट्दैछौँ भने आफ्नो बारेमा मात्र गफ नगर्नुहोस्। यसले तपाईँप्रति उसको रुचि कम गर्दै लान्छ। यदि उसको रुचिमा कुरा गर्नुभयो भने कुराकानी राम्रो हुन्छ। सूत्र 4, मानिसहरूलाई उनीहरूको महत्त्व जगाउनु, उनीहरू खास छन् भन्ने बनाउनु। हाम्रो कुराकानीले दोस्रो व्यक्ति हाम्रो लागि ज्यादै खास छ भन्ने महसुस हुनुपर्छ। यसले सम्बन्ध गाढा बनाउँछ। यसलाई एउटा रमाइलो प्रसङ्गले प्रष्ट बुझ्न सकिन्छ। एकपटक डेभिडले आफ्ना साथीहरूलाई एउटा पार्टीबाट सुरक्षित घर पुर्याउन जाँदै थिए, तर त्यो बाटोमा साइनबोर्ड देख्दा देख्दै गलत बाटोतिर गाडी लिएर हिँडे। त्यसबेला डेभिडलाई ट्राफिक प्रहरीले रोक्छन् र सोध्छन्, तिमीलाई थाहा छैन मैले तिमीलाई किन रोक्न खोज्दैछु? त्यस्तो समयमा डेभिडले ठाडो जवाफ दिएको भए उनी फस्थे। डेभिडले आफ्नो गल्तीलाई समझदारीका साथ इमान्दार भएर स्वीकार गरे र भने, मलाई माफ गर्नुहोस्, मलाई थाहा छ मैले गल्ती गरेको छु। साइनबोर्डलाई वास्तै गरिन, के जरिवाना लाग्छ म भोग्न तयार छु। तपाईँले आफ्नो कर्तव्य राम्रो निभाउनु भयो। देशलाई तपाईँ जस्तो प्रहरीको खाँचो छ, धन्यवाद भने। यति मह जस्तो मिठो बोली सुनिसकेपछि ट्राफिक पुलिसले अचम्मको व्यवहार गरे। उनले डेभिडलाई माफ गरे, लाइसेन्स पनि फिर्ता दिए र आफ्ना साथीहरूलाई सकुशल घर छोड्ने जिम्मेवारी लिएकोमा धन्यवाद पनि दिए, शाबासी दिए।
जरिवाना पनि लिएनन्। वाह, डेभिड क्या बुद्धि लगायो। तपाईले पनि यी सूत्र जान्नु भएको छ। अब यसलाई आफ्नो जीवनमा अभ्यास गर्नुहोस् र थाहा पाउनुहोस् तपाईका वरपरका मानिसले तपाईलाई मन पराउन थाल्नेछन्। आफ्नो सोचले मानिसहरूलाई कसरी जित्ने? त्यसका लागि सूत्र 1, कठिन भन्दा कठिन विवादलाई एउटै तरिकाले जित्न सकिन्छ। त्यो हो त्यसलाई व्यवस्था गर्नु अथवा जस्ट लिभ इट भनेर। कुनै पनि बहसलाई त्यसरी छोडौं जसरी हामी एउटा जड्यासँगको बहस छोड्छौं। बहस जहिले पनि असहमतिमा टुङ्गिन्छ। 10 जना मध्ये 9 वटा बहसमा दुवै पक्षलाई लाग्छ कि म नै सही छु, दोस्रो व्यक्ति गलत छ। यसले मतभेद अझ बढाउँछ। यो भन्दा उत्तम उपाय हो यसबाट बच्ने। फेरि खैर छोड्दिए यसलाई। सूत्र 2, अरूको सल्लाह सुझावको इज्जत गर्नुहोस्। सिधै तपाईँ गलत हो भनेर नभन्नुहोस्। यसो गरेर हामी आफ्ना शत्रु बढाउँछौँ। धेरै कम मान्छेलाई मात्र आफ्नो बारेमा नराम्रो सुन्न मनपर्छ होला। मानौ तपाईँ एउटा कम्पनीको म्यानेजर हुनुहुन्छ। तपाईँ केही कुरा मन परिरहेको छैन, नयाँ सिस्टम ल्याउन मन लागिरहेको छ भने आफ्नो कुरा कसरी मनाउने? पहिले भइरहेको सिस्टममा के राम्रा पक्षहरू छन् त्यसलाई राख्ने र त्यसलाई सुधार गर्नुपर्ने पक्षहरू राखेर आफ्नो आइडियालाई अगाडि सार्ने। यसबाट तपाईँ सबैको स्वीकृति प्राप्त हुन्छ तपाईलाई। सूत्र 3, यदि तपाईँ आफ्नो गल्ती छ भन्ने लाग्छ भने त्यसलाई तुरुन्तै स्वीकार गर्नुहोस्। तपाईलाई यसले धेरै फाइदा गर्छ। हामी आफै विचार गरौँ न, हामी सही भएको कुरा बोल्दा कति आत्मविश्वास महसुस हुन्छ। यो हाम्रो हाउभावमा पनि प्रष्ट देखिन्छ। तर गलत छौँ भने आफैलाई कमजोर आत्मविश्वास भएको फिल हुन्छ र आफूलाई बचाउ गर्ने प्रयासमा लाग्छौँ। त्यसैले आफ्नो गल्ती तुरन्त स्वीकार गर्दा अगाडि बढ्न सजिलो हुन्छ। आफ्नो गल्ती मान्दा कोही सानो हुँदैन भन्ने कुरा त हाम्रा पुर्खाले पनि भन्ने गर्थे। मुस्कान सहित गल्ती मान्दा तपाईको इज्जत अझ बढ्छ र केही समस्या नै छ भने पनि समाधानमा सजिलो हुन्छ। सूत्र 4, आफ्नो अगाडिको व्यक्तिलाई बुझ्नुहोस्। कति पटक तपाईलाई अर्को व्यक्ति गलत छ भन्ने लागिरहेको हुन्छ तर ऊ भने आफूलाई सही मानिरहेको हुन्छ। यो हो आफ्नो सोच। जरुरी छैन कि समान नै हुनुपर्छ। हामीले आफूलाई उसको ठाउँमा राखेर हेर्नुपर्ने हुन्छ अनि उसलाई राम्रोसँग बुझ्न पर्ने हुन्छ। सूत्र 5, सधैँ असल कारणलाई ध्यान दिनुहोस्। अर्को व्यक्तिको सोचको कारण सही हुन सक्छ। तपाईलाई ठिक लागेको कुरा मात्र मान्ने भन्ने हुँदैन। यसलाई पनि विचार पुर्याउनु पर्दछ। सूत्र 6, आफ्नो योजनालाई आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस्। कहिलेकाहीँ सही मात्र भएर हुँदैन कुनै कुरा। सहीलाई अझ सजाएर नाटकीय ढङ्गले पनि पेश गर्नुपर्ने हुन्छ। आफ्नो सोचलाई इन्ट्रेस्टिङ बनाउनु पर्ने हुन्छ। कोही कलाकारले चाहिँ वास्तविक लाग्ने नाटक गरेर पनि सबैको ध्यान आकर्षित गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी आफ्नो कुरा बुझाउन फरक फरक रणनीति अपनाउँछौँ किनकि हामी जान्दछौँ कि शब्दमा मात्र काफी छैन। त्यो बेला अभिनय पनि आवश्यक हुन्छ। सूत्र 8, मानिसलाई सकारात्मक तरिकाले चुनौती च्यालेन्ज गर्नुहोस् ताकि दोस्रो व्यक्तिले आफ्नो बेस्ट दिन सकोस्। कोही कम्पनीको कामदार होस् या अरू कोही, ऊ आफ्नो कामबाट धेरै प्रेरित भएको हुन्छ। तलब र आराम भन्दा पनि उसको कामको प्रशंसा गर्दा ऊ धेरै मोटिभेटेड हुँदो रहेछ। व्यक्तिको आफ्नो रुचिको काम छ भने उसले धेरै मन लगाएर काम गर्छ। उसलाई उत्साहित हुन अरू केही चाहिँदैन। उसले आफूलाई निखार्दै जान्छ, प्रतिस्पर्धामा आउँछ। जहाँ च्यालेन्ज आउँछ त्यहाँ व्यक्ति जान लगाएर मेहनत गर्छ। मानिसहरूलाई नभट्काई मन नदुखाई कसरी बदल्न सकिन्छ? त्यसका लागि सूत्र 1, पूर्ण इमान्दारीले अरूको प्रशंसा गर्नुहोस्। यदि तपाईलाई सुरुवातमै कसैको प्रशंसा गर्नुहुन्छ भने उसको व्यवहारमा अलगै चमक देख्नुहुनेछ तपाईले। जस्तो हामी आफ्नो कार्यालयमा जान्छौँ, सुरुमै कसैको आलोचना गर्छौँ भने दिनभरि मुड अफ हुन्छ। यदि हामी कसैको बिहानै प्रशंसा गर्छौँ भने त्यो लामो समयसम्म सुखद भइरहन्छ र रोमाञ्चित वातावरण छाउँछ कार्यालयमा। यो कुरा कार्यालय प्रमुखले पनि विशेष ध्यान दिँदा अति उत्तम हुन्छ। यदि तपाईँ कसैसँग पहिलो पटक भेट्नु भएको छ भने कुराकानी गर्ने भन्ने अलमलमा के कुराकानी गर्ने भन्ने अलमलमा
हुनुहुन्छ भने त्यस व्यक्तिलाई ध्यानले हेरेपछि उसको कुनै कामको वा व्यक्तित्वको प्रशंसा गरिहाल्नुहोस्। यसो गर्दा त्यो व्यक्ति तपाईँसँग कम्फर्टेबल फिल गर्छ, खुसी हुन्छ र एक तीरले दुई निशाना भने झैँ हुन्छ। सूत्र 2, अरूको गल्ती अप्रत्यक्ष रूपले बताउने, जसले गर्दा उसलाई नराम्रो नलागोस्। अरूको गल्ती बताउनु पनि एउटा समस्या सिर्जना गर्नु हो। यदि तपाईँलाई कसैको गल्ती कमजोरी भन्नु छ भने यो सूत्रबाट हामी सिक्छौँ कि कसैको आलोचना गर्नुभन्दा अगाडि उसको तारिफबाट सुरु गर्नुपर्छ। उसको राम्रा गुणहरू बताउनुपर्छ, जसले गर्दा ऊ आफ्नो कमजोरी थाहा पाएर पनि नराम्रो मान्दैन। उसको कमजोरी डाइरेक्ट भन्दा उसले नराम्रो मान्छ र सम्बन्ध बिग्रन सक्छ। जस्तो एउटा कारखानाका कामदारले नो स्मोकिङ लेखेको बोर्ड मुनि बसेर चुरोट तानिरहेका थिए। म्यानेजरले देखेको थियो, तर उसले प्रत्यक्ष उनीहरूलाई केही भनेन। उसले उनीहरूलाई एक-एकवटा राम्रो खालको चुरोट दिएर मलाई खुसी लाग्छ यदि तपाईँहरू यो चुरोट पियो भने, तर बाहिर गएर कामदारले बुझिहाले आखिर यस्तो मान्छेलाई कसले मन पराउँदैन र, होइन? सूत्र 3, सिधै आदेश दिनुभन्दा प्रश्न सोध्नुपर्छ। यदि हामी भिडमा आफ्नो अलग्गै पहिचान बनाउन चाहन्छौँ भने यो सूत्र ज्यादै महत्त्वपूर्ण छ। यसले हामीलाई नेतृत्व क्षमतामा निखार्न ज्यादै मद्दत गर्छ। जस्तो हाम्रो कार्यालय, घर, जहाँसुकै कुनै समस्या आयो भने सबैसँग बसेर सल्लाह गर्न सक्छौँ। यसो गर भन्नुभन्दा यसमा के गर्न सकिन्छ होला, तपाईँहरूसँग कुनै सुझाव छ कि भनेर सोद्धा ज्यादै उत्तम हुन्छ। यसले काम वा समस्या सजिलै सुल्झिन्छ र काम अगाडि बढ्छ। सबैलाई आफ्नो महत्त्व अनुभूति हुन्छ र आफ्नो काममा लाग्छन्। सूत्र 4, अरूको आत्मसम्मान बढाउनुहोस्। मानिसको लागि सबैभन्दा निराशाजनक अवस्था त्यो हो जब ऊ आफ्नो नजरबाट झर्छ। आफ्नो आत्मसम्मानमा ठेस पुग्छ। यसबाट बाहिर आउन समय लाग्छ। कसैलाई सानो बनाउँदा उसको आत्मविश्वास तहस नहस हुन्छ। जस्तो एउटा 10 वर्षको बच्चालाई गीत गाउन मन पर्थ्यो, तर उसको शिक्षकले उसलाई डिमोटिभेट गरेर तिमी गाउन सक्दैनौ, तिम्रो स्वर धोद्रो छ। तर उसको आमा भने हार मान्दिनन्, उसको प्रयासको प्रशंसा गर्छिन्। एक दिन त्यो बच्चा नामुद गायक बन्छ। सानो सुधारलाई पनि प्रशंसा गर्नुपर्छ, यसले उसलाई धेरै बदल्न सक्छ। तपाईँ सानोभन्दा सानो सुधारको सराहना गर्नाले उसको जीवनमा कायापलट हुन्छ। एउटा कुरा ध्यान दिनुपर्छ, आलोचनाले भन्दा मानिसको सराहनाले धेरै प्रभावित हुन्छ। यसले मानिसलाई विश्वास जगाउँछ कि साँच्चै उनीहरू यो गर्न सक्छन्। जस्तो एउटा विद्यालयको कक्षा 4 मा एकदमै अटेरी बच्चाहरू थिए। बच्चा थियो एकजना टमी, उसको नाम टमी थियो। उसलाई कसैले सुधार गर्न सकिरहेको हुँदैन। एकजना नयाँ शिक्षिका आउँछिन्। उनले टमीको बारेमा जानेकी हुन्छन् र उनले कक्षाको पहिलो दिनमै उसलाई सबै बच्चाको प्रशंसा गर्छिन्। जब टमीको पालो आयो, उनले टमी तिमी एकदमै राम्रो लिडर हो, यो वर्ष यो कक्षा सुधार्ने जिम्मेवारी तिम्रो भनेर भन्छिन्। त्यसपछि टमी गजबले परिवर्तन हुँदै जान्छ। ऊ राम्रो विद्यार्थी बन्दै जान्छ। सूत्र 5, मानिसलाई उत्साहित गर्नुहोस्, उत्प्रेरित गर्नुहोस्। यदि तपाईँ कसैलाई सिधै तपाईँमा काम गर्ने क्षमता छैन भन्नुभयो भने उसमा सुधार पाउनुहुन्न। त्यसो भनिसकेपछि त सबै सम्भावना हराउँछ। त्यसको सट्टा मलाई तिमीप्रति विश्वास छ, तिमी गर्न सक्छौ, सुधार गर्न सक्छौ। यसबाट उसमा गजबको बदलाव आउँछ, किनकि उसलाई लाग्छ म अवश्य सक्छु, म कोसिसमा लाग्छु। तपाईँलाई कसरी खुसी पार्ने भन्नेतिर ऊ लाग्छ। यो सूत्र तपाईँको आफ्नो बच्चा हुर्काउने क्रममा पनि धेरै फाइदाजनक हुन्छ। प्रत्येक मानिस स्वभावले फरक हुन्छ। उसलाई बुझ्न र आफ्नो कुरा बुझाउन सहयोग गर्ने यी सूत्रहरूलाई यहाँहरूले प्रयोगमा ल्याउनु भयो भने तपाईँमा नेतृत्व क्षमता धेरै हदसम्म वृद्धि हुन्छ। लेखक डेल कार्नेगीले आफ्नो अनुभव र धेरै व्यक्तिहरूको अनुभवबाट यो पुस्तक तयार पारेका हुन्। यो हामी सबैका लागि ज्यादै उपयोगी छ। मैले यहाँहरूमा यस पुस्तकबाट मैले बुझेका कुराहरूलाई यहाँहरूमा सारांशमा प्रस्तुत गरेकी छु। यहाँहरूले सकेसम्म यस पुस्तकलाई पूर्ण पढ्नुभयो भने आफ्नो हरेक क्षेत्रमा सफल हुन कसैले छेक्न सक्दैन।
सदा झैं खुसी रहनुहोस्, सुस्त रहनुहोस्। धन्यवाद।